गएको वर्ष भदौ 3 देखि रुख घर सञ्चालनमा आउँदा खुबै चर्चा पायो गुल्मी उनार चौरको रुखले तर यति बेला भने त्यो रुख घर सुनसान बन्द गएको छ हिजो आज घर बनाउने अनेक तरिका छन् सामान्य निर्माण सामग्रीले समेत आकर्षक घर बनाउन सकिन्छ भने घर बनाउन फराकिलो मैदान नै चाहिन्छ भन्ने पनि छैन त्यही कारण त गुल्मीको उनायचौरमा सल्लाहको रुखको टुप्पोमा घर बनाइएको छ प्रदेश 5 सरकारको 15 लाख लगानीमा डिभिजन वन कार्यालय गुल्मीले रुख घर निर्माण गरेको छ जहाँ पुग्न सदरमुकाम तम्घासदेखि 7 किलोमिटर हिँडे पुग्छ अवलोकन गर्न आएका जो कोही पनि रुख घरभित्र प्रवेश गरेपछि प्राकृतिक सौन्दर्यको आनन्द लिन्छन् आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र आउने केन्द्र नै बनेको ट्री हाउसमा चढ्नको लागि टिकटको व्यवस्था गरिएको छ रुख चढ्न विद्यार्थीले 10 रुपैयाँ र अन्य नागरिकले 20 रुपैयाँको टिकट लिनुपर्छ वृद्ध वृद्धालाई भने निशुल्क छ लकडाउन भन्दा पहिले दिनौ अवलोकन गर्नेको भेड हुँदै आएकोमा अहिले त्यस्तो भरिभराउ छैन 24-25-26 गतेदेखि आइतबारदेखि म यहाँ छु यहाँ 24 गतेको 73 साल 24 गते यहाँ बिरुवा लगाइयो त्यहाँदेखि यसको रेखदेख गर्नलाई मलाई जो राख्नुभएको थियो यहाँका समितिले र यसपछि ट्री हाउस बनाइयो ट्री हाउस बनेपछि पोहोर सालको भदौ 3 गतेदेखि हामीले ट्री हाउस चालु गरेको अब लकडाउनभन्दा पहिले साह्रै मान्छे आउने जाने यहाँ विचित्रै थियो धेरै नै आइसक्नु लकडाउन भएपछि अहिले धेरै नै कम भएको छ एक वर्षको अवधिमा 3,875 जना विद्यार्थी र 14,171 जना आन्तरिक पर्यटकले अवलोकन गरेका छन् ट्री हाउसमा 322,170 रुपैयाँ आमदानी भएको छ हजुर यतिखेर यहाँ ट्री हाउसमा आउनुभएको 14,171 जना 20 रुपियाँ टिकट काटेर जानुभएको छ र 3,875 जना विद्यार्थी आउनुभएको छ विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण ट्री हाउस अवलोकन गर्न जानेको संख्या रुखघर हेर्नको लागि बागलुङ पाल्पा रूपन्देही प्युठान पोखरा लगायतका जिल्लाबाट मानिसहरू आउने गर्दछन् प्रदेश 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री लीला गिरीले उद्घाटन गर्नुभएको थियो ट्री हाउसमा सानो लगानी भए पनि आन्तरिक पर्यटक प्रवर्धनमा योगदान गरेको छ यसमा नगरपालिकाले गुरु योजना बनाई व्यवस्थापनको प्रक्रिया अघि बढाएको छ यो चाहिँ हाम्रो वडा नम्बर 5, 6, 7 रहेको छ ट्री हाउस प्रदेश सरकारको लगानीमा 15 लाखमा चाहिँ भएको हो यो चाहिँ सानो लगानीमा भए पनि यसले चाहिँ आन्तरिक पर्यटनको लागि ठुलो टेवा पुऱ्याएको छ अब रसिमा नगरपालिकाले यो ट्री हाउसलाई एउटा मास्टर प्लानभित्र पारेर चाहिँ सञ्चालन गर्ने सोचेको छ जस्तै हामी उनायचौरको चाहिँ गुरु योजना बनाउँदैछौँ त्यहाँ उनायचौरमै चाहिँ एउटा खेल मैदान बनिसकेको छ एउटा चाहिँ ठुलो विशेष किसिमको पुरातात्विक किसिमको चाहिँ खड्गदेही मन्दिर पनि निर्माण हुँदैछ र यसलाई हामी आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई प्रमोट गर्नको लागि ट्री हाउस एउटा कम्पोनेन्ट हो र गुरु योजना अनुसार चाहिँ नगरपालिकाले नेतृत्व गरेर हामी यसलाई सञ्चालन गर्न तयारीमा छौँ डिभिजन वन कार्यालय गुल्मीले समेत रुख घरको प्रवर्धन गर्नका लागि सामुदायिक वन उपभोक्ता समितिलाई सशक्त बनाई अगाडि बढ्ने तयारीमा छ 75 क्षेत्रमा सङ्घीय सरकारद्वारा हस्तान्तरण सशस्त्र कार्यक्रम अन्तर्गत उनायचौरमा शहरी हरित पार्क स्थापना भनेर डिभिजन वन कार्यालयलाई बजेट आएको हो रु 12 लाख चाहिँ हाम्रो तर्फबाट र उपभोक्ता समितिको करिब 2 लाख गरेर 14 लाखको लागतमा हरित पार्क अन्तर्गत ट्री हाउसको निर्माण भएको छ त्यो ट्री हाउसले स्थानीय वरपरका बासिन्दा लगायत जिल्लाभित्रका र जिल्ला बाहिरका समेत धेरै चाहिँ आन्तरिक पर्यटनमा चाहिँ बढावा दिएको हामीले पाएका छौँ यसको चाहिँ अब भविष्यमा यसलाई अझ संरक्षण गर्नको लागि हामीले सामुदायिक वन उपभोक्ताहरूलाई अझ सशक्त गराएर स्थानीय तहलाई पनि हामीले चाहिँ जानकारी गराएर र अन्य संस्थाहरूलाई समेत त्यो समावेश गरेर भावी संरक्षण योजनाहरू समेत बनाउने हामीले लक्ष्य दिएका छौँ कोरोनाले नेपाल भ्रमण वर्षलाई प्रभावित मात्रै तुल्याएन करिब 6 महिना सिङ्गो पर्यटन क्षेत्र नै ठप्प रह्यो बिस्तारै खुल्दै गएको पर्यटन व्यवसायलाई गति दिन गाउँ गाउँका पर्यटन क्षेत्र समेत सञ्चालन गर्न आवश्यक छ नाइस टेलिभिजनका लागि मनोज कार्की गुल्मी